नमस्कार, स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्ण श्रोताबिनहरूलाई। ज जसले युनिक भ्लग्स हेर्दै हुनुहुन्छ तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र हाम्रो च्यानलको भिडियोहरू तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सनु होला भन्न चाहन्छु। र सुरुमै के भन्न पनि चाहन्छु भने मैले विशेष गरी मनाङ जिल्लाको सम्पूर्ण भिडियोहरूलाई चाहिँ समेट्ने गर्दछु। तपाईँलाई मनाङ जिल्लाको भिडियो कस्तो लाग्छ सोबारे पनि जानकारी दिन सक्नुहुनेछ तपाईँले कमेन्ट बक्समा कमेन्ट गरेर। र हाम्रो भिडियो मनपर्छ भने तपाईँले लाइक गर्न सक्नुहुनेछ र अझ प्रचार प्रसारको सहयोगको लागि तपाईँहरूलाई सेयर गर्नको लागि पनि आग्रह गर्न चाहन्छु। र तपाईँलाई मन पर्दैन भने पनि हाम्रो भिडियोलाई चाहिँ डिसलाइक दिन सक्नुहुनेछ। तर नयाँ साथीले हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। यो मेरो सानो आग्रहको साथ आजको भिडियो तपाईँहरूमध्ये माझ सुरुवात गर्न चाहन्छु। आज चाहिँ म मनाङ जिल्लाको अप्पर मनाङबाट चाहिँ करिब आठ किलोमिटर दुरीमा रहेको चाहिँ आइस लेक, मनाङ जिल्लाको एकदम राम्रो लेक र एक दिनको प्याकेजमा घुम्न जाने ठाउँ पनि हो आइस लेकको बारेमा चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु। आइस लेक जानको लागि चाहिँ कताबाट जाने, के गर्न भन्ने कुराहरू तपाईँलाई कौतूहल त लाग्न सक्छ। जुन आइस लेकमा चाहिँ तपाईँको ए मेरो हजुर 3 को तिमी बिना मान्दैन यो यस्तै खालको एउटा गीतमा चाहिँ आइस लेकको पुरै सुटिङ गरिएको छ, जुन झरना थापाको मुभी हो ए मेरो हजुर 3 मा चाहिँ पनि तपाईँहरूले चाहिँ आइस लेकको बारेमा अझ डिफ्रेन्ट समयमा डिफ्रेन्ट तरिकामा चाहिँ देख्न सक्नुहुनेछ। सो भिडियो हेऱ्यो भने पनि तपाईँहरूले चाहिँ आइस लेकको बारेमा अझ जानकारी पाउन सक्नुहुनेछ। हामी चाहिँ आइस लेक जानको लागि चाहिँ अप्पर मनाङमा, जुन अप्पर मनाङ भनेको माथिल्लो मनाङबाट चाहिँ हामी बिहानको ब्रेकफास्ट गरिसकेपछि हामी चाहिँ मनाङबाट चाहिँ आइस लेकतर्फ हिँडेका थियौँ। करिब बिहान 8 बजेतिर हामी चाहिँ अप्पर मनाङबाट आइस लेकतर्फ चाहिँ लागेका थियौँ। र हामी चाहिँ अप्पर मनाङबाट चाहिँ करिब 10-15 मिनट हिँडेपछि हामी अलिकति तल्लो भाग भ्राका भन्ने ठाउँमा आइपुग्छौँ। र भ्राकाबाट चाहिँ पुरै उकालो बाटो हिँडिसकेपछि धेरै पहाडहरू धेरै डाँडो काटिसकेपछि मात्रै आइस लेक चाहिँ आउँछ। तर भनिन्छ मेहनतको फल मिठो हुन्छ भनेर, एकदम त्यति धेरै दुःख गरेर जाँदाखेरि पनि आइस लेकमा पुगिसकेपछि ती दुःखहरू, जुन उकालो हिँड्दाको पीडाहरू सबै चाहिँ भुलेको महसुस भयो मलाई चाहिँ। तपाईँहरूलाई पनि कस्तो लाग्छ एकचोटि पक्का पनि मनाङ जिल्ला आइसकेपछि चाहिँ एकचोटि चाहिँ सकेसम्म आइस लेक चाहिँ भ्रमण गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। विशेष गरी चाहिँ बाह्य पर्यटकहरू चाहिँ तपाईँको करिब ट्रेकिङ आउँदाखेरि, जुन लमजुङबाट ट्रेकिङ आउँदाखेरि अप्पर मनाङमा चाहिँ करिब 2 दिन चाहिँ रेस्ट गर्ने चलन छ। सो चलन अनुसारको 1 दिनको प्याकेज बनाएर चाहिँ उनीहरू चाहिँ आइस लेक चाहिँ घुम्न जाने गर्दछन्। ठ्याक्कै तपाईँको अप्पर मनाङबाट बिहान 8 बजेतिर ब्रेकफास्ट गरेर र हल्का ब्यागमा चाहिँ लन्चहरू चाहिँ प्याकिङ गरेर, फास्ट फुडहरू लन्चको लागि चाहिँ प्याकिङ गरेर चाहिँ तपाईँहरू जाँदाखेरि बेलुकी तपाईँको करिब 6-7 बजे पनि पर्दैन, तपाईँहरू चाँडोमा 3 बजे या 4 बजे तपाईँहरू चाहिँ फर्किसकेको हुनुहुन्छ। र अलिकति आइस लेक चाहिँ जानको लागि चाहिँ तपाईँको भ्राकाबाट, जुन मनाङभन्दा अलिकति अगाडिपट्टिको गाउँ हो भ्राकाबाट चाहिँ तपाईँहरू चाहिँ पुरै उकालो हिँड्नुपर्ने हुन्छ। भ्राकाको रमणीय गाउँ र रमणीय दृश्यहरू अप्पर मनाङ लगायत मुन्चे, पिसाङ र अन्नपूर्ण 2, अन्नपूर्ण 3, अन्नपूर्ण 4, पिसाङ पिक लगायतका अन्य पहाडहरू, अन्य हिमालयन दृश्यहरू हेर्दै चाहिँ तपाईँहरूले चाहिँ आइस लेकको प्रवेश गर्न सक्नुहुनेछ। हामी पनि सोही अवसरमा विभिन्न रमणीय दृश्यहरू हेर्दैको साथ हामी गएका थियौँ। र विशेष गरी म चाहिँ म पहिलोचोटि भएको कारणले गर्दाखेरि म एकजना नेपाली गाइड र एकजना विदेशी पर्यटकसँग चाहिँ म आइस लेक गएको थिएँ, पछि लाएर भनौँ न, होइन म पनि जान्छु, म गएको छैन, बाटो चिनेको छैन भनेको कारणले गर्दाखेरि उहाँले पनि जाने भयो हिँड भन्ने कुराहरू गर्नुभयो र चाहिँ हामी चाहिँ आइस लेक गयो। बाटोमा निकै कष्टपूर्ण नै भयो, कष्टपूर्ण यात्रा नै भयो हाम्रो, विशेष गरी म पहिलोचोटि र त्यो अलिकति त्यो अग्लो पहाड भएको कारणले पनि हिँड्दैछु, फेरि एउटा डाँडो देखिन्छ, अब त्यो कटेसित आउला जस्तो लाग्छ, फेरि अर्को डाँडो आउँछ, फेरि यो डाँडो कटेसित आउँछ जस्तो लाग्छ, त फेरि तपाईँको चाहिँ
अर्को डाँडा आउँछ, यस्तै यस्तै खालको छ। तर जति दुःख, जति कष्ट, जति उकालो, जति दुःख गरेर गए पनि आइस लेक पुगिसकेपछि ती सबै दुःख, पीर, चिन्ता सबै कुराहरू चाहिँ समाधान गरिदिन्छ, किनकि यति रमणीय छ आइस लेक। हामी बाटोमा विभिन्न फोटोहरू, विभिन्न रमणीय दृश्यहरूको भिडियो फोटो खिच्दै गयौँ र यात्रा पनि रमाइलो भयो। र सोही अवसरमा मलाई आइस लेकको बारेमा जानकारी थिएन। आइस लेकको बारेमा चाहिँ जुन विदेशी पर्यटक लिएर आउने एकजना गाइड दाइले चाहिँ मलाई निकै हेल्प गर्नुभयो। उहाँको बारेमा हरेक जानकारी दिनुभयो, सो ठाउँको बारेमा सबै कुराहरू बताइदिनु भयो। यसको लागि हाम्रो दाइलाई एकदम थ्याङ्क यू भन्न चाहन्छु, भित्र मनैदेखि थ्याङ्क यू भन्न चाहन्छु। उहाँकै माया र उहाँकै सरसल्लाह अनुसार, उहाँकै रिक्वेस्ट, मेरो रिक्वेस्टमा र उहाँले एक्सेप्ट गर्नुभएको खण्डमा नै म आइस लेक जान पाएको चाहिँ हो। आइस लेकमा जाँदाखेरि विभिन्न रमणीय दृश्यहरू र विशेष गरी घोरलहरू, नाउरहरू, नाउरहरू होइन, अनि धेरै कुराहरू चाहिँ देखियो। हामी चाहिँ करिब 12-1 बजीतिर चाहिँ हामी एउटा जुन यो अहिले देखाइरहेको स्थानमा चाहिँ पुगेका थियौँ। सो स्थानबाट मनाङ, घ्यारु, अनि त्यसै गरी तिलिचो हिमालहरू र अन्नपूर्ण 2, अन्नपूर्ण 3, अन्नपूर्ण 4 र गङ्गापूर्ण लेकहरू, गङ्गापूर्ण माउन्टेनहरू चाहिँ हामीले देख्यौँ। एकदम मनमोहक दृश्यहरू चाहिँ देख्न पाइन्छ। किन भन्दाखेरि तपाईँले गेस गरिसक्नुभयो होला, जुनसुकै अग्लो ठाउँमा गइसकेपछि पक्का पनि त्यहाँबाट चाहिँ रमणीय दृश्यहरू त पक्कै पनि अवलोकन गर्न पाइने नै छ, हो कि होइन? किन भन्दाखेरि अग्लो ठाउँबाट धेरै कुराहरू देखिन्छ। सो माथि फेस टु फेस अलिकति आफ्नै आँखा अगाडि हिमाल देख्न पाउँदाखेरि होइन, आफू धेरै अल्कोमा भएको महसुस गर्न पाउँदाखेरि र पुरै पहाडहरू पनि चिया बगान जस्तो देख्न पाउँदाखेरि एकदम रमाइलो थियो। तर अलिकति त्यति बेला मौसम क्लियर चाहिँ थिएन, मौसमले पनि हामीलाई चाहिँ च्यालेन्ज गरिराखेको थियो। तैपनि हामी हार नखाइकन निरन्तर पाइला चालिरह्यौँ र अचानक हामी करिब त्यस्तै हामी 1 बजीतिर चाहिँ हामी चाहिँ त्यहाँबाट विभिन्न यात्राहरू, बिहान 8 बजी हिँडेको मान्छे करिब यस्तै अलि ठ्याक्कै भन्न त मैले सकिनँ, 12 बजे थियो या 1 बजे थियो। हामी बिचमा गएर लन्च पनि गऱ्यौँ, फास्टफुडहरू लगेका थियौँ। लन्च गरिसकेपछि फेरि हिँड्यौँ, त्यहाँ लन्च गरेको ठाउँबाट चाहिँ करिब 1.5 घन्टा लाग्छ भनेर चाहिँ लेखिएको थियो। एकदम राम्रो दृश्य लाग्यो मलाई। करिब हामी लन्च गरिसकेपछि 1.5 घन्टाको समयमा चाहिँ हामी आइस लेक पुग्ने नै थियौँ, किन भन्दाखेरि त्यहाँबाट जम्मा 1.5 घन्टा लाग्छ भन्ने कुराहरू चाहिँ हामीलाई जानकारी भएको थियो। र बिस्तारै हामी हार नखाइकन जाँदाखेरि आइस लेक पुग्यौँ। आइस लेकभन्दा अगाडि एउटा सानो पोखरी जस्तो छ, त्यो पनि एकदम सुन्दर छ। यो चाहिँ आइस लेक हो। हेलो गाइज, अहिले म ठ्याक्कै आइस लेकमा आइसकेको छु। यो चाहिँ समुद्र सतहबाट चाहिँ 4600 मिटरको हाइटमा रहेको छ यो आइस लेक। अहिले हामी आइस लेकमा छौँ र अप्पर मनाङबाट चाहिँ उकालो, पुरै टोटली उकालो बाटो हो, करिब 8 किलोमिटरको दुरीमा पर्छ। आइस लेक एकदम राम्रो छ। आइस लेक साथसाथै आइस लेकभन्दा तल एउटा सानो पोखरी जस्तो पनि छ र त्यो पनि एउटा कुनै एउटा लेकभन्दा कमी चाहिँ छैन। अहिले चाहिँ हामी एक्ज्याक्टली आइस लेकमा आइसकेका छौँ। यहाँको दृश्यहरू म तपाईँलाई देखाउँछु र मैले कुनै देखाउन नभ्याएको खण्डमा चाहिँ म तपाईँलाई फोटो भने देखाउँछु। किन भन्दाखेरि चाहिँ मेरो जुन बाटोमा रहेको रमणीय दृश्यहरू खिच्दा खिच्दा मेरो क्यामेरामा चाहिँ ब्याट्रीले चाहिँ एकदम बाई बाई भन्न लागिसकेको अवस्था हो। अहिले चाहिँ हामी आइस लेकमा आइसकेका छौँ। Look at this ice lake, bro, guys. This is ice lake. आइस लेक हामी पुगेपछि यस्तो खुसी लाग्यो कि यति खुसी लाग्यो कि म पनि आइस लेक पुगेँ है, मैले पनि मनाङ जिल्लाको चाहिँ आइस लेकमा चाहिँ पाइला टेकेँ है जस्तो लाग्यो। र अलिकति आइस लेकको बारेमा जानकारी मलाई अलि नभएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ हाम्रो जुन गाइड दाइ हुनुहुन्थ्यो उहाँलाई चाहिँ यो आइस लेकको बारेमा चाहिँ जानकारी दिनु न भनेर मैले एउटा रिक्वेस्ट गर्दाखेरि उहाँले पनि एक्सेप्ट गर्नुभयो, नाइ भन्नु भएन र चाहिँ के आइस लेकको बारेमा जानकारी दिँदै हुनुहुन्छ। कृपया यो पनि सुन्नुहोला, हेर्नुहोला, तपाईँलाई जानकारी मिल्न सक्नेछ। नमस्कार, म चाहिँ प्रेम कुमार कार्की, पेसाले चाहिँ ट्रेकिङ गाइड। म चाहिँ नेपालीको एडभेन्चरबाट चाहिँ ट्रेकिङ गर्ने गर्दछु। आज चाहिँ हामी आइस लेकमा आएका छौँ। यो चाहिँ अन्नपूर्ण सर्किटको एउटा मनाङमा भएको दिन चाहिँ हामीले गर्ने एउटा साइड ट्रिपको रूपमा चाहिँ यसलाई लिन्छौँ। यो चाहिँ त्यहाँबाट झन्नै 8 किलोमिटर छ, झन्नै साधारण व्यक्तिहरूलाई यो चाहिँ 6-7 घन्टामा चाहिँ आइपुग्न सक्नुहुन्छ।
यो चाहिँ 4600 मिटर समुद्री सतहको उचाइमा छ। यो चाहिँ आजकल चाहिँ अलिकति स्टामिना भएका व्यक्तिहरू जो चाहिँ आफूलाई केही नयाँ गर्न नयाँ ठाउँ खोज्न चाहन्छन् उनीहरूको लागि चाहिँ एउटा राम्रो गन्तव्यको रूपमा चाहिँ आजकल यो आइस लेक परिचित छ। यो आइस लेक चाहिँ यतिखेर चाहिँ अब अलिकति समर सिजन चाहिँ चौरीको टुनल छेउमा देखिन्छ। हामी चाहिँ यसको वरिपरि अहिले चौरीहरू देख्न सक्छौँ, तर हिउँदसा मौसममा चाहिँ हिउँ पर्ने बेलामा चाहिँ यहाँ चाहिँ पुरा हिउँले छोपेको हुन्छ। त्यसैले गर्दा पनि यो चाहिँ एकदमै चिसो ठाउँमा रहेको चाहिँ एउटा लेक हो। यो चाहिँ हामी मनाङ एरियामा आउँदाखेरि चाहिँ तिलिचो लेक भनेर चाहिँ सब जुन चाहिँ समुद्री सतहबाट सबभन्दा अग्लो ठाउँमा रहेको लेक हो। र यो चाहिँ त्यही रुटमा पर्ने चाहिँ एउटा सानो चाहिँ मनाङमा बसेको दिन चाहिँ क्लाइमेटाइजेसन डेको लागि चाहिँ एउटा पर्फेक्ट हाइटको रूपमा चाहिँ यसलाई लिइन्छ। किन भन्दा चाहिँ यहाँ चाहिँ उनीहरूले चाहिँ 4600 मिटरको उचाइसम्म चाहिँ पुग्न सक्छन्, जसले गर्दा चाहिँ उनीहरूलाई चाहिँ पछिल्लो दिनहरूमा चाहिँ योभन्दा अग्लो ठाउँमा जानको लागि चाहिँ धेरै सहज गराउँछ। जुन गाइड दाइले चाहिँ प्रेम कार्की हुनुहुन्थ्यो हाम्रो दाई, उहाँले चाहिँ यो आइसलेकको जानकारी गराइदिनु भयो, किनकि म पनि पहिलोपटक गएको, तर उहाँ त गाइडमा चाहिँ धेरै पर्यटकहरू लिएर गइराख्नुहुन्छ। र हाम्रो जिल्लामा मात्रै, यो मनाङ जिल्लामा मात्रै नभइकन हाम्रो देशमा यस्ता धेरै पर्यटकीय क्षेत्रहरू छन् जुन चाहिँ हामीले पहिचान गर्न सकिराखेका छैनौँ। यस्ता कुराहरूलाई चाहिँ हामीले पक्का पनि पहिचान गर्न सक्नुपर्छ र हामीले चाहिँ यसको अझ प्रचार प्रसार गरी पर्यटन प्रबन्धन गर्न सकिन्छ जस्तो मलाई लाग्छ। सो कारणले पनि मनाङ जिल्लाका हरेक भिडियोहरूलाई चाहिँ तपाईँहरूले सक्नुहुन्छ भने प्लिज सेयर गरिदिनुहोस् र जुन एउटा पर्यटकीय क्षेत्रहरू हरेक कुराहरूलाई चाहिँ यहाँको धार्मिक सांस्कृतिक हरेक कुराहरू चाहिँ पर्यटकीय क्षेत्रहरूको चाहिँ अझ प्रचार प्रसार हुनमा चाहिँ सहयोग हुनेछ। हाम्रो आजको यस भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो पक्का पनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला। अझ यसले चाहिँ प्रचार प्रसारमा चाहिँ अझ विकासको गति लिनेछ। यसले प्रचार प्रसार तपाईँहरूले एक सेयर मात्रै गरिदिनु भयो भने पनि हाम्रो भिडियोहरू अझ धेरै ठाउँमा पुग्छ, धेरै नेपाली तथा विदेशी दाजुभाइहरू भाटा पुग्नेछ र सो स्थानको चाहिँ अझ प्रचार प्रसार हुनेछ र यसले गर्दाखेरि आर्थिक तथा पर्यटकीय हरेक कुराहरूलाई चाहिँ टेवा पुग्न सक्नेछ। आइस लेक पुगिसकेपछि यस्तो महसुस भयो कि जुन चिसो होइन, जुन अझ विशेष गरी म त यो असारमा गएको गर्मी महिनामा सो चिसो ठाउँको महसुस लिनु पाउँदाखेरि पक्का पनि जो कोहीलाई पनि, मलाई मात्रै होइन जो कोहीलाई पनि, अलिकति स्वर्गकै आवास महसुस हुनेछ भन्न चाह जस्तो मलाई लाग्न सक्छ लाग्छ है। तपाईँहरू पनि पक्का पनि मनाङ आउँदै हुनुहुन्छ भने यो आइस लेक तथा तिलिचु लेक हरेक कुराहरू, मनाङको सबै कुराहरू चाहिँ घुम्नलाई चाहिँ मद्दत पुग्नेछ। यो मेरो भिडियो हेरिसकेपछि नि तपाईँहरूले चाहिँ मनाङ जिल्लाको यसै कुन कुन ठाउँमा घुम्ने त नि भन्ने कुराहरूमा नि तपाईँहरूलाई चाहिँ सहयोग मिल्न सक्नेछ। र पक्का पनि तपाईँहरू मनाङ घुम्न आउँदै हुनुहुन्छ भने यो युनिक ब्लग्समा राखिएको मनाङ जिल्लाको हरेक पर्यटकीय धार्मिक तथा लेकहरू हरेक कुराहरू चाहिँ तपाईँले हेरेर आउनुभयो भने अझ तपाईँलाई चाहिँ सहजता महसुस हुनेछ। त्यही नै भन्न चाहन्छु। र हामी चाहिँ आइस लेक करिब एक घन्टा बस्यौँ। एक घन्टा बसिसकेपछि हामी चाहिँ बिस्तारै फर्कन लाग्यौँ, किन भन्दाखेरि हामी अप्पर मनाङ आएर बस्नुपर्ने हुन्थ्यो। एकदम राम्रो छ, तपाईँहरूले अझ यसलाई प्रमोट गरिदिनु भयो भने, जुन एउटा मैले सानो प्रयास त गरेको छु, अझ तपाईँहरूले चाहिँ सेयर गरेर चाहिँ प्रचार प्रसार गरिदिनु भयो भने अझ यसमा चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू अझ बढी आउनेछन्। यसले गर्दाखेरि मनाङ जिल्लाको आर्थिक विकासमा चाहिँ अलिकति भने टेवा पुग्नेछ। र त्यही नै हो, अब खासै भन्नुपर्ने कुराहरू त थिएन। तपाईँलाई आजको यो मेरो आइस लेक मनाङ टु आइस लेकसम्मको ट्रेकिङ ब्लग चाहिँ कस्तो लाग्यो पक्का पनि कमेन्ट गर्न सक्नुहुनेछ। र मनाङ जिल्लाको कुन ठाउँको भिडियो चाहिँ तपाईँ हेर्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला, र म सोही ठाउँमा गएर चाहिँ यस्तै यस्तै भिडियोहरू बनाएर तपाईँसँग चाहिँ पेस गर्नेछु। र पुरानो साथीहरूले त पक्का पनि सब्सक्राइब गरिसक्नु भएको छ होला, र कोही पनि नयाँ साथीले हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो यो युनिक भ्लग्स च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। मैले मनाङबाट, जुन एउटा हिमाल पारेको जिल्ला र विकट जिल्ला पनि मानिन्छ, एकदम दुर्गम पनि छ, सो ठाउँबाट चाहिँ एउटा युट्युब सञ्चालन गरौँ न त, अहिले चलेको भनेको युट्युब नै हो, युट्युबलाई चाहिँ आत्मसात गरेर चाहिँ अगाडि बढौँ भन्ने हिसाबले मैले युट्युब सञ्चालन गरेको छु र युनिक ब्लग्स चाहिँ मैले स्टार्ट गरेको छु। हाम्रो युनिक ब्लग्सको सबै भिडियोहरूलाई माया गरिदिनु होला र हाम्रो युनिक ब्लग्सलाई चाहिँ जतिसक्दो सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियो पनि पुरा हेरिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। र लाइक कमेन्ट सेयरको कति पनि कमी नहोस् यो पनि भन्न चाहन्छु। यस्तै यस्तै भिडियोहरू म तपाईँहरूसँग चाहिँ लिएर आउने नै छु। आजको लागि पनि यति नै भन्न चाहन्छु र
हाम्रो युनिक ब्लगको भिडियोहरू कस्तो लाग्छ ती कुराहरू पनि तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ र कुन ठाउँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई लेख्दिनु होला ताकि हाम्रो भिडियो यही ठाउँबाट चाहिँ हेरिएको रहेछ भनेर अझ मलाई चाहिँ काम गर्नलाई हौसला मिल्नेछ र अझ जानकारी पनि हुनेछ। यति भन्दै आजको युनिक ब्लग्समा आइसलेक देखाएँ तपाईँलाई कस्तो लाग्यो पक्का पनि राम्रो लाग्यो होला भन्ने आशा अनि विश्वासको साथ लास्टमा फेरि एकचोटि भन्न चाहन्छु हाम्रो च्यानललाई युनिक ब्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच वाचिङ। ओके गाइस, आजको ब्लग्समा चाहिँ मैले तपाईँहरूलाई चाहिँ मनाङ जिल्लाबाट 8 किलोमिटरको दुरीमा रहेको र 4600 मिटर हाइटमा रहेको आइस लेक देखाएँ। तपाईँलाई भिडियो कस्तो लाग्यो? मैले निकै नै मिहिनेत गरेर खिचेको छु, पक्का पनि तपाईँलाई मन पऱ्यो होला भन्ने आशा नै विश्वास गर्न चाहन्छु। साथसाथै यस भिडियोलाई चाहिँ म आइस लेकलाई चिनाउनको निमित्त मनाङ जिल्लामा रहेको यो आइस लेकलाई चाहिँ अझ प्रचार प्रसारको लागि चाहिँ तपाईँहरू सबैजनाले चाहिँ सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। साथसाथै लाइक गरेर कमेन्ट पनि गर्नुहोला र मनाङ जिल्लाको कुन ठाउँ चाहिँ तपाईँलाई हेर्न मन लागेको छ युनिक ब्लग्सबाट त्यस ठाउँमाको नामहरू पनि लेखेर चाहिँ नेक्स्ट भिडियो चाहिँ कुन ठाउँको बनाऊ भन्दाखेरि तपाईँलाई कुन ठाउँ चाहिँ हेर्न मन लागेको छ त्यो ठाउँको नाम लेखेर चाहिँ हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ र म नेक्स्ट भिडियोमा तपाईँले रोज्नुभएको मनाङ जिल्लाको ती ठाउँमा गएर चाहिँ एउटा ब्लग्स बनाउनेछु, त्यहाँको भिडियोहरू त्यहाँको विभिन्न दृश्यहरू देखाउनेछु। यति भन्दै आजको ब्लग्सबाट चाहिँ बाई बाई हुनुपर्छ। अब हामी पनि झर्नुपर्ने हुन्छ। हामी चाहिँ आज गएर चाहिँ अप्पर मनाङमा बस्छौँ। अप्पर मनाङ जानको लागि अब करिब 3-4 घन्टा चाहिँ लाग्न सक्ने सम्भावना चाहिँ देखिराखेका छौँ। एकदम थाकिरहेका छौँ। हुन्छ, आजको लागि यो भिडियो चाहिँ क्लोज गर्छु र हाम्रो भिडियोलाई चाहिँ नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ। Sometimes you need to go take a step back to see the truth around you from a distance you can tell. I'm just sitting here, I got time, it's clear to see, from up here, the world seems small, we can sit together, it's so beautiful, you and me. Meant to be in the great outdoors, forever free. You can tell.
meant to be in the great outdoors, forever free. You and me meant to be in the great outdoors, forever free. I'm just sitting here, I got time, it's clear to see. From up here, the world seems small. We can sit together, it's so beautiful, you and me. Meant to be in the great outdoors, forever free. Step back to see the truth around you. From a distance you can tell. Just sitting here, I got time, it's clear to see. From up here, the world seems small. We can sit together, it's so beautiful, you and me. Meant to be in the great outdoors, forever free. Just sitting here, I got time, it's clear to see. From up here, the world seems small. We can sit together, it's so beautiful, you and me.
meant to be in the great outdoors, forever free. To be